मेरो कविताको शीर्षक छ हराएको प्रतिबिम्ब र मेरो कविता यसरी सुरु हुन्छ। हराएको प्रतिबिम्ब र साथहरू, माटोमा पुरिएका ती हातहरू, खरेजै बगेका ती आँसुहरू। हराएको प्रतिबिम्ब र साथहरू, माटोमा पुरिएका ती हातहरू, खरे झैँ बगेका ती आँसुहरू। हराएका प्रतिबिम्ब र साथहरू, मर्नुभन्दा बाँच्न गाह्रो भएको पलहरू, देखिएका सहयोगका साथहरू, अनेकतामा एकता रहेका आँटहरू, टहराभित्र निसासिएका सासहरू। हराएको प्रतिबिम्ब र साथहरू, पलपलमा ती झट्काली दिएका त्रासहरू, पलपलमा ती झट्काली दिएका त्रासहरू, क्षणभरमै बेवारिसे भएका ती लासहरू। हराएको प्रतिबिम्ब र साथहरू, हराएको प्रतिबिम्ब र साथहरू। धन्यवाद।